दाजु हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनि त्यहाँ सन्चै हुनुहुन्छ हजुर ठिकै छ हजुरको छोटो परिचय दिनुहोस् न म रुपेश आचार्य नौ नौ वार्डको नेपाली काङ्ग्रेसको वडा कार्य समितिको वडा सभापति पनि र यही 30 गते हुन गएको निर्वाचनको गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसको उम्मेदवार म वडा अध्यक्षको उम्मेदवार रुपेश आचार्य रुपेश दाई अब हजुरले चाहिँ यो धरान उपमहानगरपालिकाको वडा नम्बर 9 मा लकडाउनको बेला कोभिडको बेला त्यस्ता केही राम्रो कामहरू गर्नुभएको छ भने देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूको लागि जानकारी दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ मैले कोभिडको बेला अब नगरपालिकाले एउटा एकद्वार प्रणालीबाट तपाईँको राहत वितरण गर्ने कार्यक्रम राखेको थियो त्यस्तै गरी म मेरो र मेरो पार्टीको तर्फबाट मैले वडा समितिमा केही राहतका प्याकेजहरू लगेर वडा समितिलाई बुझाएँ वडा समितिले त्यो राहतको प्याकेजहरू नौ नम्बरवासी जनताहरूलाई वितरण गर्यो त्यस्तै गरी हामीले नौ नम्बरवासी केही दीर्घ बिरामी लामो समयसम्म दबाई खाइरहनु पर्ने रेगुलर दबाई खाइरहनु पर्ने बिरामीहरूलाई हामीले हाम्रो तर्फबाट उहाँहरूलाई एक महिना 15 दिन 2 महिना किन त्यतिखेर लकडाउन भयो उहाँहरूको रोजगार पनि भएन र उहाँहरूलाई हामीले दबाईको पनि व्यवस्था हामीले सकेकोसम्म हामीले केही व्यक्तिहरूलाई आर्थिक स्थिति निम्न भएको कमाइ नभएको अवस्थामा मजदुर गरेर खाने व्यक्तिहरूलाई हामीले उहाँलाई दबाईको पनि हामीले व्यवस्था गऱ्यौँ र हामीले व्यक्तिगत तर्फबाट बाहिरबाट म कृष्ण प्रणामी युवा परिषदको केन्द्रीय सदस्य भइसकेको नाताले हामीहरूले नेपालभरि कृष्ण प्रणामी युवा परिषदको तर्फबाट हाम्रो कृष्ण प्रणामी युवा परिषदको मूल नारा भनेको सेवा नै धर्म हो र त्यसबाट पनि त्यसको तर्फबाट पनि यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनुभएका बिरामीहरूलाई हामीले केन्द्रबाट हामीलाई फोन आउँथ्यो उहाँहरूलाई चामल ग्यास उहाँहरूलाई बस्न केही गाह्रो भयो भने त्यो सेवाहरू पनि हामीले मेरो तर्फबाट हाम्रो संस्थाको तर्फबाट पनि गरेको छु र म नेपाल रेस्क्यु सोसाइटीकोमा पनि जिल्ला सभासद भएर काम गरिसकेको म जानकारी गराउँदछु दाजु अब हजुर सामाजिक सेवा लाग्नुभएको छ रेड क्रसमा पनि लाग्नुभएको छ होइन अति विपन्नहरूलाई पनि सहयोग पुऱ्याइ राख्नुभएको छ व्यवसाय पनि गर्नुहुन्छ त्यही माथि नेपाली काङ्ग्रेसका जुजारु युवा नेता पनि हुनुहुन्छ र यो आउनलाई वैशाख 30 गतिको स्थानीय तहको निर्वाचनमा चाहिँ धरान 9 वडा अध्यक्ष प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ यसो सम्झिँदाखेरि दाजु जिन्दगीमा धेरै कामहरू गरिराख्नु भएको छ यो जीवन के वाट इज लाइफ मैले यसो सम्झेँ म गत निर्वाचनमा पनि 46 मतले मात्रै पराजित भएँ मलाई 9 नम्बरमा जन्मेँ यही 9 नम्बरमा हुर्किएँ खेलेँ म आज 48 वर्षको उमेर यहाँ बिताउँदै गर्दा मैले 9 नम्बरवासीलाई केही सेवा गर्नुपर्छ सेवा दिनुपर्छ भन्ने मेरो एउटा उद्देश्य हो र मलाई यो 9 नम्बरवासीलाई सेवा गर्न इच्छा सेवा गर्ने एउटा जागे मलाई भित्रबाट त्यही 9 नम्बरवासीलाई गर समाजमा मान्छे भइसकेपछि जन्मिसकेपछि मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावना र अब कसरी सेवा गर्ने भन्दा एउटा जनप्रतिनिधि भएर गरिब दुखी असहाय सबैको सेवा गर्नुपर्छ एउटा ठाउँमा बसेर गर्नुपर्छ भनेर मेरो एउटा भित्रबाट मलाई हृदयबाट नै त सेवा गर भन्ने एउटा मेरो जागेकोले गर्दा म जनप्रतिनिधि भएर म नौ नम्बरवासीलाई हरेक समयमा सुख दुःखमा साथ दिन्छु म विकास निर्माणका कार्यहरूमा जनप्रतिनिधि भएर काम गर्छु भनेर मेरो एउटा उम्मेदवारी पनि हो मान्छे दाजु तपाईँको विचारमा यो जीवन भनेको चाहिँ सेवा नै धर्म सेवा नै धर्म ल दाजु अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छौँ जानकारी गराउन चाहन्छौँ धरान उपमहानगरपालिकाको वडा नम्बर 9 वडावासी जीवलाई सम्बोधन गर्दै भोट माग्नु पर्दा चुनाव चिन्हसहित भोट माग्नु पर्दा कसरी भोट माग्नुहुन्छ म नौ नम्बर वडावासीलाई नौ नम्बर वडावासीका बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्ण नौ नम्बरवासीहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट रुख चिन्ह मतदान गरी मलाई विजय गराई नौ नम्बरको सेवा गर्ने मौका दिनुहोस् म तपाईँहरूलाई 30 गतेसम्म यसरी नै घचघचाइरहनेछु 30 गते पछि मलाई विजय गराउनु भयो भने मलाई 5 वर्षसम्म तपाईँहरूले घचघचाइरहनु पर्नेछ भन्दै म तपाईँहरूको हजुर म तपाईँको हरेक यो आज चुनावको दिन मात्र होइन तपाईँहरूको घर दैलोमा आएको म चुनाव पछाडि पनि तपाईँहरूको सुख दुःखमा तपाईँहरूले सम्झिँदा म 5 वर्षसम्म तपाईँहरूको घर दैलोमा सेवा गर्ने मलाई अवसर दिनुहोस् भन्दै मेरो सम्पूर्ण मेरो प्यानल मेयरका उम्मेदवार किशोर राई गठबन्धनका उम्मेदवार आनन्द विक्रम बेगा हसिया अतोडा उपमेयर
र म वार्ड अध्यक्षको उम्मेदवार रूपेश आचार्य रुख चिन्हमा, त्यस्तै गरी महिला सदस्य बिन्दु कार्की, त्यस्तै गरी दलित महिला सदस्य अम्बिका विसुङखे, खुला सदस्य खुला सदस्य कृष्ण बहादुर कार्की, त्यस्तै खुला सदस्य शरदरत्न पार्थिव, सबैलाई उपमेयर मेयर रुख, उपमेयर हस्य हतौडा र सदस्य वडा अध्यक्षदेखि सदस्यसम्म सबै रूपमा मतदान गरी मलाई विजय गराइ मेरो प्यानललाई विजय गराइदिनुहुन्छ भन्ने म आशा गर्दै, मलाई सेवा गर्ने मौका दिनुहोस् भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। विजयको अग्रिम शुभकामना दाजु। धन्यवाद। सबैको जय होस्। नमस्कार।